केही दिनअघि अर्थमन्त्रीको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री केपी ओली र उद्योगी व्यवसायी बीच कोभिड उन्नाइसले पारेको प्रभाव कम गर्ने विषयमा छलफल भएको थियो छलफलमा अर्थतन्त्र चलायमान गराउने बारेमा आएको सुझावका आधारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निवेदन तयार गरेर मन्त्री परिषदमा पेश गर्ने निष्कर्ष निस्किएको थियो प्रतिवेदन पास गरी कार्यान्वयन गर्ने तयारी गरेको उद्योग मन्त्री लेखराज भट्टले बताएका छन् उद्योग व्यवसायीका सङ्गठकका नेतृत्व अनि मन्त्रालय हाम्रो मन्त्रालयको म राज्य मन्त्री दुईजना सचिव त्यसपछि गभर्नर पूर्व अर्थमन्त्री लगायत त्यहाँ मिटिङ बसेको थियो र त्यहाँ छलफल भएको थियो एउटा त्यो उहाँहरूले दिएका सुझाव सल्लाहहरूको एउटा निष्कर्ष हामी तयार गर्दैछौँ र त्यो निष्कर्ष सा निस्किसकेपछि सामान्य प्रधानमन्त्रीज्यूलाई हामी त्यो हस्तान्तरण गर्छौँ त्यसपछि क्याबिनेटले एउटा नीति तय गर्छ यो त एकदम हाम्रो उद्योग व्यवसायलाई अघि नबढाइकन कृषि कामलाई अघि नबढाइकन कृषिमा अब रोजगारी सिर्जना नगरीकन त हामी हाम्रो अर्थतन्त्रलाई बचाउन सक्दैनौँ भोलि देश धराशयमा जान्छ यो कुरो राम्रोसँग बोज्छ हामी छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री ओली निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडा गभर्नर महाप्रसाद अधिकारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित व्यवसायीहरू सहभागी थिए व्यवसायीको तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोर पूर्व अध्यक्ष हरिभक्त शर्मा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजे श्रेष्ठ वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल उपाध्यक्ष दीपक मल्होत्रा लगायत सहभागी थिए

प्रतिनिधिहरूले कामदार अभाव भएको र सुचारू हुन सक्ने उद्योग पनि बजार बन्द हुँदा समस्यामा पर्ने कारण यसको सम्बोधन गरिदिन सरकारसँग आग्रह गरेका थिए कोरोना संक्रमणको कम जोखिम भएका जिल्ला र स्थानमा सामाजिक दूरी कायम तथा आवश्यक स्वास्थ्य सावधानी अपनाएर बजार तथा उद्योग कलकारखाना सञ्चालन गर्नेबारे सरकारले विकल्प सहित खाका बनाएर लागू गरिनुपर्ने माग व्यवसायीहरूको रहेको छ अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्र र सरकार मिलेर अघि बढ्नुपर्ने भन्दै अर्थमन्त्रीको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री केपी ओलीले निजी क्षेत्रका प्रतिनिधिहरूसँग आग्रह गरेका छन् प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट